नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। अध्यादेश फिर्ता लिँदा पनि नेकपा भित्रको विवाद साम्य भएन। सत्ता समीकरण नै फेरबदल हुने संकेतपछि प्रधानमन्त्रीको दौडधुप बढ्यो। आन्तरिक र बहुपक्षीय छलफल तीव्र। सरकारले सुरु गरेको लकडाउनको आज 35औं दिन। काठमाडौँबाट घर फर्कनेको लर्को। जोखिम बढेपछि कडी कडाउ गर्न गृह मन्त्रालयको निर्देशन। कोरोनाको महामारी सुरु भएपछि सुदूरपश्चिम हुँदै नेपाल भित्रिएको 1.5 लाख भन्दा बढीको परीक्षण नहुँदा जोखिम बढ्यो। संक्रमित देखिएपछि झापाको 12 सेलबन्दी। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,07,000 नाघ्यो। 30 लाख भन्दा बढी संक्रमित। र कोरोना भाइरसको महामारीका कारण वर्ष दिवस नमनाउने एन्फाको निर्णय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल बिनै सोमबार जारी गरेको अध्यादेश फिर्ता लिइसक्दा पनि नेकपा भित्रको विवाद सुल्झिएको छैन। ओलीको सो कदम लगत्तै उनै तरका शीर्ष नेताहरूले उनलाई जिम्मेवारीबाट हटाउने सम्मको तयारी गरेका समाचारहरू बाहिरिएपछि सङ्कट समाधानका लागि प्रधानमन्त्री ओलीले सक्रियता बढाएका छन्। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न पार्टी सचिवालयले गत फागुन 14 गते गरेको सिफारिसलाई चुनौती दिएका ओलीप्रति त्यसयता अर्को पक्ष रुष्ट छ। गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न पार्टीले गरेको सिफारिसलाई बेवास्ता गर्दै अघि बढेका ओलीलाई प्रचण्ड माधव नेपाल समूहले अध्यादेश फिर्ता लिए लगत्तै नैतिकताका आधारमा राजीनामा दिन समेत सुझाएको बताइन्छ। पार्टी सचिवालय स्थायी कमिटी संसदीय दल लगायतका अल्पमतमा परेका ओली अप्ठ्यारो पर्दै गएपछि यति बेला लगातार आन्तरिक र बहुपक्षीय छलफलमा जुटेका छन्। ओली, माधव नेपाल र प्रचण्ड पक्षीय धरबीच 2 दिन यता पटक पटक छलफल भएका छन्। यही बीचमा तीनवटै गुटका आन्तरिक छलफल पनि भएका छन्। मुलुक कोरोना भाइरसको सङ्कटमा जुधिरहेका बेला सत्तारूढ दलभित्रै भएको खिचातानीले आम मानिस निराश भएका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका निम्ति हामीसँग नेकपाका स्थायी समिति सदस्य बेदुराम भुसाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भुसालज्यू, स्वागत छ यहाँलाई सगरमाथा समाचारमा। धन्यवाद। खासमा यो तपाईँहरूको आन्तरिक किचोलो चाहिँ किन भइरहेको छ? अध्यादेश फिर्ता लिइसक्दा पनि यो के को रोइलो आम जनतालाई स्पष्ट ढङ्गले बताइदिनुहोस्। यो पहिला त म तपाईँलाई के भन्छु भने यो राजनीतिक छलफललाई किचलो रोइलो भन्ने जस्ता शब्दहरूले चाहिँ व्यक्त गर्ने तरिका उपयुक्त भएन। तर भुसालज्यू, देख्न त त्यस्तै देखिन्छ नि त। आम मानिसले त त्यही नै भनिरहेछन्। सत्तारूढ दल यतिखेर चाहिँ आफै बाजिरहेका छन्। देश यसरी कोरोनाको संक्रमणको जोखिममा अगाडि बढिरहेको छ। यो संक्रमणकालीन अवस्थामा सबैले सहयोग गर्न पर्ने ठाउँमा राजनीतिक दल अझ भनौँ उच्च नेतृत्व गर्नेहरू नै यो अवस्थामा हुँदाखेरि त जनताले त त्यही नै भनिरहेछन् नि। राजनीतिक दलहरूले छलफल हुने कुरालाई त्यस्ता खालका शब्दले व्यक्त गर्ने तरिका मलाई चाहिँ उचित लाग्दैन। त्यस कारणले मैले यो कुरा भनेको। जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ यति बेला के गर्नुपर्थ्यो भन्ने कुरा हो, त्यो चाहिँ जायज छ। यति बेला हामीले चाहिँ वास्तवमा कोरोना विरुद्ध पार्टीको सिङ्गो शक्तिलाई एकताबद्ध बनाएर सरकारले अगाडि सारेका योजनाहरूलाई जनताको सेवामा कार्यान्वयन गर्ने गरी नै जानु पर्थ्यो। तर यसमा कमी के भयो भने स्वयं सरकारले त्यो कामतर्फ भन्दा अनायास रूपमा 2टा अध्यादेश अगाडि सारेर एउटा विवाद सिर्जना गर्ने काम गर्यो, जसले गर्दाखेरि पार्टीको सरकार भएको हुनाले पार्टीले जनतासँग मत मागेर त्यो मतबाट बनेको सरकार भएको हुनाले पार्टीको त्यसमा ध्यान जानु स्वाभाविकै थियो र त्यसले गर्दाखेरि चाहिँ यो विषयमा छलफल गरौँ भनेर कुराकानी भइरहेको छ, छलफल भइरहेको छ। अब यहाँले चाहिँ के भन्नुभयो भने विधेयक त फिर्ता भइसक्यो नि, किन रोइलो भन्नुभयो। विधेयक फिर्ता त भयो, फिर्ता भयो, किन आयो, किन फिर्ता भयो, यसको छलफल हुनु पर्दैन। अनि आज तपाईँले आफै भनिरहनु भएको छ कोरोना विरुद्ध जानुपर्ने। अनि कोरोनाकै विरुद्ध जानका निम्ति बसेर पार्टीमा छलफल गरेर योजना बनाऊ भन्न पर्दैन र? त्यसले गर्दाखेरि यसरी
पार्टी व्यवस्था जहाँ छ त्यहाँ दुनियाँका पार्टी व्यवस्था भएका ठाउँमा अध्ययन गर्नुहोस्। जहाँ पनि बहस हुन्छ, छलफल हुन्छ, कुराकानी हुन्छ, विवादहरू हुन्छन्, ती विवादहरूको समाधान फेरि पनि बहस छलफलबाटै हुन्छ। त्यही भएको हो हाम्रोमा पनि। त्यसो भएर यसलाई चाहिँ अन्यथा रूपमा यति धेरै नकारात्मक रूपमा हेर्नु हुँदैन। पोजिटिभली सकारात्मक पक्ष पनि छ नि त। यहाँ मुलुकमा उत्पन्न भएका समस्याको बारेमा जुन पार्टीलाई जनताले विश्वास गरेर तिमीले सरकार चलाउने, तिमीलाई हामीले मत दियौँ भनेका छन्, त्यो पार्टीको तर्फबाट मागिएको मत जनताले दिएका हुन्। त्यो पार्टीले आफ्नो आन्तरिक जीवनको सँगसँगै आफूले चलाएको सरकारले गरेका कामका बारेमा छलफल गर्ने, बहस गर्ने, त्यसमा टिक्का टिप्पणी गर्ने कुरालाई सकारात्मक ढङ्गले नै लिनुपर्छ कि नकारात्मक ढङ्गले यसरी चाहिँ हेरिनु हुँदैन। त्यो मैले भन्न खोजेँ। त्यसो भने यो गुटको भेलालाई चाहिँ कुन रूपमा लिन सकिन्छ त? गुट होइन, पार्टीभित्र विभिन्न खालका मतहरू, ती मतहरूका चाहिँ मत मिल्नेहरूका बिचमा विभिन्न खालका छलफलहरू हुन्छन्। त्यसलाई चाहिँ नि पनि त्यो गुट भनेर मात्रै चाहिँ हेर्ने, गुटका आँखाले हेर्ने, त्यो आँखा पनि त्यो गुटवादी आँखा नै हुन्छ। त्यस कारणले त्यस हिसाबले हेरिनु हुँदैन के। पार्टीभित्र त विचार समूह अलग अलग खालका मतहरू हुन सक्छन् भनेपछि ती मतहरूका बिचमा छलफल बहस त हुन्छन् नि। यो त दुनियाँभरमा हुने कुरा हो कि। हामी त्यहाँ त सुरुदेखि नै पञ्चायती कालदेखि नै पार्टीहरू भनेका यसरी छलफल गर्छन्, यस्तो गर्छन्, केही गर्न हुँदैन, एकदलीय हुनुपर्छ, राजाले निर्देशन गरेपछि त्यस यहाँ चल्नुपर्छ भन्ने एउटा संस्कृति जुन विकास गरियो, त्यो संस्कृतिले आज पनि काम गरिरहेको छ कि। आज पनि एउटा नेता बनाएपछि त्यो नेताले जे भन्छ त्यही मानेर हिँडिनुपर्छ, त्यहाँ बोल्न पाइँदैन, त्यहाँ कुरा गर्न पाइँदैन, भक्तिगान बाहेक अरू केही गर्न पाइँदैन भन्ने जुन संस्कृति विगतदेखि थियो, त्यसको असरसँग अहिले पनि रह्यो भन्ने मलाई लाग्छ। त्यस ढङ्गले हेरिनु हुँदैन। विचारहरूका बिचमा बहस हुँदैन, छलफल हुँदैन। हाम्रो पूर्वीय दर्शनको परम्परा नै के हो भने बाधे जायते तत्त्वबोध भन्ने परम्परा हो। वाद विवाद गरेर जाँदा अगाडि बढ्दाखेरि वाद विवाद मार्फत हामी चाहिँ तत्त्वबोध गर्न सक्छौँ, निष्कर्ष निकाल्न सक्छौँ, सही कुरा त्यहाँबाट निस्किन्छ भन्ने त हाम्रो त पूर्वीय दर्शनको त पुरानो परम्परा हो नि। त्यसलाई बिर्सेर अहिले हामी चाहिँ के गरेका छौँ भने वाद विवाद गर्न नदिने, चुपचापसँग जे मैले भन्छु त्यही मान भनेर कसै एउटा व्यक्तिले भनेको कुरालाई मानेर हिँड्नुपर्छ भन्ने यो राजा महेन्द्रले पञ्चायती शासन व्यवस्था ल्याउँदाखेरि ल्याएको विचारले अहिलेसम्म त्यो प्रभावित गरिरहेको जस्तो लाग्छ मलाई। यस ढङ्गले चाहिँ हेरिनु उपयुक्त होइन। भूषालज्यू, जस्तो तपाईँले भनेअनुसारकै जस्तो विचार समूहको बैठक चाहिँ पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपालको घरमा त्यो बसेको छ। प्रधानमन्त्रीले चाहिँ अब निष्कर्ष दिने भनिएको छ। खास गरी कस्तो खालको निष्कर्ष चाहिँ दिने हो उहाँले? खास गरी राजीनामा दिन भनेर समेत सुझाएको हो? होइन, अहिले चाहिँ नि त्यो यो पनि मिडियामा आएको कुरा मात्रै हो। भित्र भएको कुरा भन्नुहुन्छ भने हामी बैठकमा जाउँ, बैठक गरौँ, बैठकमा छलफल गरौँ, बैठकबाट बैठकको एजेन्डा चाहिँ के हुन्छ? राजीनामा हुन्छ? मैले भन्दैछु त, विगतका कामको समीक्षा गर्ने हो हाम्रो कुरा। अहिले यो सरकार बनेदेखिका सरकारका कामका समीक्षा गर्ने, पार्टी एकता भएदेखिका पार्टी कामका समीक्षा गर्ने, त्यो समीक्षाबाट निस्केको निष्कर्षका आधारमा नयाँ योजना बनेर अगाडि जाने। नयाँ योजनामा जाँदाखेरि कतिपय नेताहरूका जिम्मेवारीमा हेरफेर गर्नुपर्ने आवश्यकता देखियो भने त्यो गर्न पनि तयार भएर जानुपर्छ भन्ने कुरा हो। अहिले ठ्याक्कै यो गर्ने त्यो गर्ने भन्ने केही पनि होइन। यो त बाहिर मिडियामा खैको सहाय कसरी कताबाट आएको छ म चाहिँ यो बुझ्दिनँ। भनेपछि अध्यक्ष कसलाई, माधव कुमार नेपालज्यूलाई दिने भन्न खोजिएको हो? खोजेकै होइन। मैले फेरि तपाईँलाई चाहिँ दोहोऱ्याएर भन्छु कि जे हो कुरा त्यही बुझौँ न, किन अन्यथा किन बढी बुझ्ने। मैले के भनिरहेको छु भने विगतका कामका समीक्षा गरेर नयाँ निर्णयमा पुगौँ, अब कसरी जाने भन्ने बारेमा। त्यो निर्णयमा पुगेपछि जिम्मेवारीमा हेरफेर गर्नुपर्ने आवश्यकता देखा पर्यो भने गरौँ भन्ने तहको कुरा हो भन्दैछु। अब कसलाई प्रधानमन्त्री, कसलाई अध्यक्ष, कसलाई उपाध्यक्ष भनेर फेरि मैले कसरी भन्नु, जब कि त्यो कुरा हामीले गरेकै छैनौँ, हाम्रो बिचमा त्यो कुरा भएकै छैन। हामीले त एउटा सैद्धान्तिक कुराबाट चाहिँ कुरा गरिरहेका छौँ। अब यो अब अर्को प्राविधिक हिसाबले लगेर सैद्धान्तिक कुरालाई यसलाई चाहिँ पातलो बनाइदिन खोजेको कि जस्तो लाग्छ मलाई त। त्यसो भने तपाईँले भन्नुभएको बैठकको एजेन्डा चाहिँ के हो त? बैठक एजेन्डा फेरि मैले भने त विगतका कामका समीक्षा गर्ने, यो सरकार बनेदेखि आजसम्म भएका कामको समीक्षा गर्ने एजेन्डा नम्बर 1। एजेन्डा नम्बर 2 पार्टी एकता भएदेखि आजसम्म पार्टीमा भएका कामका समीक्षा गर्ने एजेन्डा नम्बर 3। एजेन्डा नम्बर 2। एजेन्डा नम्बर 3 भनेको त्यसो भए यो समीक्षापछि समीक्षाबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षका आधारमा कसरी जाने भन्ने कुराको योजना बनाउने एजेन्डा नम्बर 3। एजेन्डा नम्बर 4 तदनुरूप नेताहरूको कार्यविभाजन गर्ने। ल यही हो 1 2 3 4 यो एजेन्डा छ। त्यसो भने प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटी बैठक बोलाउनु भएन भने के गर्ने? नबोलाएर त उहाँले हुनै हुँदैन, किनभने पार्टीको विधानले गरेको विधानको धारा 59 को बाध्यकारी व्यवस्था हो।
25% सदस्य कुनै पनि कमिटीको 25% सदस्यले माग गरे भने केन्द्रीय कमिटीको हकमा 1 महिनाभित्र, त्यो बाहेकका अरू कमिटीको हकमा चाहिँ 15 दिनभित्र बैठक बोलाउनै पर्छ। बोलाउने बाध्यकारी व्यवस्था हो, त्यसलाई छल्न पाइँदैन। त्यसलाई छल्ने भने विधान विपरीत गएको भन्ने आरोप लाग्छ। झन् भुषालज्यू, अन्तिममा एउटा के प्रश्न भने जस्तो कि दुईजना अध्यक्षहरूको जुन एउटा टकराव छ त्यसले चाहिँ पार्टी विभाजन हुन्छ कि भनेर केही आम मानिसहरूले अहिले चाहिँ आशंका गर्न थालेका छन्। प्रस्ताइदिनुहोस्, हुन्छ कि हुँदैन? पार्टी विभाजन हुँदैन। म एकदम प्रश्न भन्न चाहन्छु, यो पार्टी विभाजन गर्नका निम्ति गरिएको छलफल होइन। पार्टीलाई चाहिँ यो पार्टी एकतालाई सुदृढ बनाउनका निम्ति, पार्टी एकतालाई अझ दह्रो बनाउनका निम्ति, पार्टी एकताका बाँकी रहेका कामलाई चाहिँ पुरा गर्नका निम्ति, सरकारको कामलाई अरू प्रभावकारी बनाउनका निम्ति, पार्टीको सङ्गठनात्मक गतिविधिलाई अरू सशक्त बनाउनका निम्ति गरिएको छलफल हो। त्यस कारणले पार्टी विभाजन भनेर चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। कसैलाई चाहिँ यो फुटिहाल्छ कि भनेर मनमा खुसी लागेको छ भने पनि त्यो खुसीलाई चाहिँ निकालेर फाल्दै हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी समिति सदस्य बेदुराम भुषाल र आजको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारी न्यूनीकरणको लागि सरकारले लगाएको लकडाउनको 35औं दिन पूरा भएको छ। लकडाउनको 5 सातामा काठमाडौँको सडकमा सवारी साधनको लर्को देखिएको छ भने गृह मन्त्रालयले कडाई गर्न निर्देशन पनि दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसको महामारी न्यूनीकरणको लागि सरकारले लगाएको लकडाउनले 5 साता पूरा गरेको छ। गत वर्षको चैत 11 गतेदेखि सुरु भएको लकडाउनले 35 दिन पार गर्दा काठमाडौँ उपत्यकाका सडकमा साबिकका दिनमा भन्दा बढी सवारी साधन गुडेका छन्। बिहानै विराटनगरबाट आएका गाडी नागढुङ्गामा रोकिएपछि सरगर्मी बढेको लकडाउनको 5औं सातामा अन्य क्षेत्रमा पनि सवारी साधनको लाम लाग्यो। सडकमा अनुमति लिएका बाहेक सवारी साधनको चाप बढेपछि सोमबार नै गृह मन्त्रालयले कडा निर्देशन दिएको छ। पास बिनाका सवारी साधनलाई कडाई गर्न निर्देशन दिएको छ। साथै लकडाउन उल्लङ्घन गर्ने सवारी साधन र व्यक्तिहरूलाई अन्य दिनहरूमा जस्तै कारबाही गरिएको प्रहरीले जनाएको छ। कारबाहीमा परेकाहरूलाई 1.5 घण्टा कोरोना भाइरस सम्बन्धी जनचेतना दिने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले निजी प्रयोगशालाबाट पनि कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने बाटो खोलेको छ। परीक्षण सम्बन्धी मापदण्ड निर्देशिका जारी गर्दै सरकारले कोभिड-19 परीक्षण निजी प्रयोगशालाले पनि गर्न सक्ने गरी बाटो खोलेको हो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमित भने नदेखिएको मन्त्रालयले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्दै आएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सरकारले बनाएको मापदण्ड अनुसार प्रयोगशाला निर्माण गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट छुट्टै अनुमति लिएर निजी प्रयोगशालाले परीक्षण गर्न सक्ने बताए। सोमबारबाट दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि पीसीआर परीक्षण सुरु भएको छ। यो सँगै नेपालमा विभिन्न 16 स्थानमा पीसीआर विधिबाट कोरोना परीक्षण सुरु भएको छ। यसैगरी प्रदेश नम्बर 1 ले कोरोना परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। प्रदेश नम्बर 1 सरकारले कोरोना भाइरसका संक्रमितको उपचारका लागि सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा संक्रमितको संख्या 52 पुगेको छ। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत छन्। यसैगरी वीरगञ्जमा 3 जना र भरतपुर र कैलालीमा 1-1 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 16 जना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। कुल संक्रमितको संख्या 52 हो, जसमध्ये 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, वीरगञ्जमा हिजो थप 2 जना सहित जम्मा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा हिजो थप 1 जना सहित जम्मा 31 जना गरी कुल 36 जनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ। सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सोमबारसम्म 53,534 जनाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 10,471 र आरडीटी विधिबाट 43,083 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 2,184 जनाको नमुना परीक्षण भएको छ। अहिले 20,195 जना देशभरका क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 8 बाहिर 98 सहित कुल 106 जना आइसोलेसनमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशमा भारतबाट मात्रै झन्डै 1.5 लाख मानिस भित्रिएका छन्। विदेशबाट भित्रिएका सबैको र्यापिड टेस्ट गर्ने र परीक्षणको दायरा बढाउने गरी प्रदेश स्वास्थ्य निर्देशनालयले तयारी थाले पनि हाल परीक्षण सुस्त भएको छ। सुरुवाती चरणमा 20,000 जनाको र्यापिड टेस्ट गर्ने जनाए पनि हालसम्म 14,000 बराबरको मात्रै परीक्षण भएको छ। कोरोना संक्रमण देखिएको 1 महिनाभन्दा बढी बितिसक्दासम्म यस प्रदेशमा परीक्षणले तीव्रता पाउन सकेको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सबैभन्दा पहिले सुदूरपश्चिम प्रदेशमै केन्द्रित भएको कोरोना भाइरसको त्रास फैलिएसँगै यस प्रदेशमा नेपाली सेनाको टोली, काठमाडौँबाट आएको टोलीसँगै यहाँ रहेका स्वास्थ्यकर्मीले धमाधम कोरोना परीक्षण सुरु गरिएको थियो। सम्बन्धित जिल्ला तथा स्थानीय तहमै गएर स्वाब सङ्कलन तथा र्यापिड टेस्ट गरिए पनि हाल कोरोना परीक्षण सुस्त आएको छ। सेती प्रादेशिक अस्पताल र धनगढी स्थित क्षेत्रीय पशु अन्वेषण प्रयोगशालामा कोरोना परीक्षण ल्याब राखिएको छ। धनगढी स्थित क्षेत्रीय पशु अन्वेषण प्रयोगशालाबाट मात्रै हरेक 4 घण्टामा 96 वटा नमुना जाँच गर्न सकिने सुविधा छ। दिनमा कम्तीमा 8 घण्टा प्रयोगशाला सञ्चालन गरे 192 वटा नमुना जाँच गर्न सकिन्छ। तर प्रयोगशालामा थ्रोट स्वाबको परीक्षण सुस्त छ। प्रयोगशाला स्थापना भएको 2 साताको अवधिमा जम्मा 460 वटा नमुना मात्रै जाँच भएका छन्। थ्रोट स्वाबको नमुना सङ्कलन कम हुँदा प्रयोगशालाको क्षमता अनुसार जाँच हुन सकेको छैन। सोमबार 16 वटा थ्रोट स्वाब नमुना जाँच गरिएको प्रयोगशाला इन्चार्ज रमेश शाहीले जानकारी दिए। नमुना सङ्कलन सुस्त हुँदा जाँच पनि कम भइरहेको शाहीले बताएका छन्। आरटीपीसीआर मेसिन सुरु गरेको छ 29 गतेबाट हो। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ भनौँ न 460 वटा चाहिँ टेस्ट गरेका छौँ। अहिलेको एभरेज निकाल्दाखेरि दिनमा चाहिँ 30 वटा चाहिँ स्याम्पल चाहिँ टेस्ट भएको छ। यस्तो छ जम्मा अब 30 वटा मात्र स्याम्पल एभरेजमा छ अहिलेसम्म होइन। अब यसमा चाहिँ के छ भन्नाले स्याम्पल चाहिँ अब नआएको कन्डिसन चाहिँ छ। अब स्याम्पल जति आए पनि हामी गर्न चाहिँ तयार छौँ। अब स्याम्पल नआएर चाहिँ अब हाम्रो टेस्ट भोल्युम पनि कम भएको छ। सेती प्रादेशिक अस्पताल अन्तर्गत सञ्चालन भइरहेको प्रयोगशालामा क्षमता अनुसार नमुना जाँच गर्न प्राविधिक जनशक्तिको पनि अभाव छ। अस्पताल अन्तर्गतको प्रयोगशालामा अहिले 4 जना प्राविधिक कार्यरत छन्। थ्रोट स्वाब राख्न भिटिएम अभावको समस्या देखिएको छ। अहिले भने 800 भिटिएम आएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। प्रदेशभर हालसम्म पीसीआरबाट 2750 जना र आरडीटी किटबाट 11961 जना गरी 14711 जनामा कोरोना जाँच भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। शङ्कास्पद बिरामी देखिएमा कोरोना परीक्षण बढ्ने निर्देशनालयले जनाएको छ। परीक्षण गर्नलाई पनि हामी कहाँ थुप्रै सामग्रीहरू चाहिन्छ। एक त कुनै मान्छेमा त्यस्तो लक्षण भएको हुनु पर्यो जसको चाहिँ हामी खकार अथवा स्वाब कलेक्सन गरेर लिएर आउँ। त्यस्तो लक्षण भएको मान्छे नै अहिलेसम्म हामी 9वटा जिल्लामा दैनिकै सम्पर्क हुन्छौँ। 88 पालिकामा त्यस्तो लक्षण भएको मान्छे भेटिया छैन। भेटियो भने अब कता कता के त्यसमा चाहिने केमिकलहरूको अभाव थियो। हिजो राति हामी कहाँ केमिकलहरू पनि काठमाडौँबाट आइपुगिसकेका छ। तर लक्षण भएको मान्छे त हुनु पर्यो नि त गाउँमा कतै। अब गाउँमा लक्षण भएको मान्छे भेट्यो भने हामी जिल्ला तहमै त्यो नमुना सङ्कलन गर्न लगाउँछौँ र उहाँहरूले धनगढी पुगाउनुहुन्छ अनि हामी यहाँ जाँच गर्छौँ। अब कुनै लक्षणै भेटिएको मान्छे छैन भने त दायरा कसरी अगाडि बढ्न सक्छ। परीक्षणको दायरा बढाउन नसक्दा संक्रमणको अवस्था जानकारी हुन नसकेको स्वास्थ्य कर्मीहरू बताउँछन्। लकडाउनको अवधिमा भारतबाट फर्किएकाहरूलाई भने क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा राखिएकाहरूलाई आरडीटी जाँच गरेर पठाइएको प्रदेश सरकारले जनाएको छ। अहिले 1253 जना क्वारेन्टिनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा भारतबाट मात्रै झन्डै 1.5 लाख मानिस भित्रिएका छन्। यस्तो अवस्थामा पनि त्यहाँ सुरुवातको चरणमा 20,000 जनाको र्यापिड टेस्ट गर्ने भने पनि हालसम्म लगभग 14,000 को मात्रै परीक्षण भएको रहेछ। यो विषयमा थप जानकारी लिनका निम्ति हामी हाम्रा संवाददातासँग कुराकानी गर्दैछौँ। कैलालीबाट दिनेश विष्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, हजुर प्रशान्तजी, खास गरी सुरुवाती दिनहरूका लक्ष्य जुन 20,000 जनाको र्यापिड टेस्ट गर्ने भनिएको थियो, हालसम्म 14,000 को मात्रै भएको रहेछ। किन यो परीक्षणमा यति साह्रो ढिलाइ, यति सुस्त, के कारणले गर्दाखेरि भएको हो? तपाईँले सुरुवातमा जुन अवस्थामा सुदूरपश्चिम केन्द्रित भएको थियो कोरोना भाइरस, सुरुमा एकजना दुबईबाट आएका फर्किएका युवकमा देखिएपछि त्यससँगै दोस्रो पटकको नतिजा आउँदाखेरि 3 जनामा एकै दिन कोरोना भाइरस देखिएको थियो। त्यसपछि मात्रै आएर वीरगञ्जबाट आएकी वृद्धमा कोरोना भाइरस देखिएर 5 जना पुगेको थियो। जुन सुरुवाती चरणमा एकै दिन 3 जना देखिसकेपछि प्रदेश स्वास्थ्य निर्देशनालयले
अब ऱ्यापिड टेस्टलाई तीव्रताका साथ लाने र सबै क्षेत्रमा ऱ्यापिड टेस्ट गर्ने, कम्तीमा पनि 20,000 जनाको यो पहिलो चरणमा 20,000 जनाको ऱ्यापिड टेस्ट गर्ने भनेर सुरुवात गरेको थियो। ऱ्यापिड टेस्टसँगै PCR परीक्षणका लागि पनि काठमाडौँबाट नेपाली सेनाको टोली र काठमाडौँकै चिकित्सक सहितको टोलीले धेरै अछाम, डोटी, बैतडी गएर पनि स्वाब सङ्कलन गरेको थियो, ऱ्यापिड टेस्ट पनि गरेको थियो। त्यसैले जुन अवस्थामा सुरुवाती चरणमा एक साता 1.5 साता चाहिँ तीव्र चल्यो, ऱ्यापिड टेस्ट राम्रै तरिकाले ऱ्यापिड टेस्ट भएको, त्यसपछि जुन निको हुने क्रम बढ्यो भनौँ न, 4 जना ठिक भइसके यहाँबाट, अब 1 जना मात्रै उपचाररत छन्। त्योसँगै यहाँ ऱ्यापिड टेस्ट पनि सुस्ताएको अवस्था हो, त्यो टोलीहरू पनि फर्के। अहिले ऱ्यापिड टेस्ट चाहिँ स्थानीय तहमै कार्यरत स्वास्थ्यकर्मीले ऱ्यापिड टेस्ट गर्ने भनिएको, उहाँले अब गाउँ गाउँमा गएर ऱ्यापिड टेस्ट भन्दा पनि अहिले खालि सङ्क्रमित अथवा त्यस्तो शङ्कास्पद कोही भेटियो भने भेटियो र आएको अवस्थामा ऱ्यापिड टेस्ट गरिँदैछ भनेपछि अन्यथा त्यो गाउँमा गएर जुन भारतबाट अथवा विदेशबाट आएका हुन् सबैमा गर्नैपर्छ भन्ने हिसाबले ऱ्यापिड टेस्ट गरेको छ। जुन अवस्थामा सुरुवातमा भनेको थियो त्यो अवस्थाले टेस्ट गरिएको अवस्था छैन। हामीले बुझ्दाखेरि यहाँको स्वास्थ्य निर्देशकलाई बुझ्दाखेरि चाहिँ ऱ्यापिड टेस्टको सुरुवाती अवस्थामा त्यस्तै अब यहीँ सङ्क्रमण बढी देखिने सम्भावना भएको हुनाले बढाएको र अहिले त्यस्तो शङ्कास्पद कोही नभइसकेकाले ऱ्यापिड टेस्ट नबढाएको भन्ने हामीलाई जानकारी दिनुभएको छ। दिनेशजी, यो सबै अवस्थालाई बुझ्दै गर्दाखेरि यहाँले भनेअनुसार निको भएर घर फर्किसकेपछि चाहिँ त्यहाँ कोरोना भनेको चाहिँ सामान्य रहेछ, यसलाई चाहिँ अब यतिकै पनि ठिक हुँदो रहेछ भन्ने हिसाबले लिएको कारणले गर्दाखेरि अलिकति सुस्ताएको हो यो आरटिटी परीक्षण गर्दै गर्दा? जुन पक्कै पनि जुन अब विदेशबाट मात्रै 1.5 लाख जति नेपालभित्रीको अवस्था छ हाम्रो लकडाउन अघि पछि गरेर, त्यो हेर्दाखेरि सबैसम्म ऱ्यापिड टेस्ट पुर्याउनुपर्छ भन्ने नागरिकको पनि मागसँगै त्यतिखेर निर्देशनालयले पनि त्यो लक्ष्य राखेको थियो। त्यसपछि चाहिँ निको हुने क्रम बढ्दाखेरि चाहिँ अन्तमा अब शङ्कास्पद भए मात्रै ऱ्यापिड टेस्ट गर्छौँ, हामी स्वाब परीक्षण गर्छौँ भन्नुको अर्थ भनेपछि जो आफै मलाई शङ्का छ मलाई गरिदिनुहोस् मेरो ऱ्यापिड टेस्ट भनेर आउँछ भने उसको मात्रै गर्ने भन्दाखेरि चाहिँ अहिले त्यो निको हुने क्रम बढेकाले चाहिँ अलि सुस्ताएको हो जस्तो छ। तर WHO ले भनेअनुसार जो सङ्क्रमित भएर ठिक भएर घर पुगिसक्छन् उनीहरूलाई पनि फेरि सङ्क्रमण हुन्छ भनेर भनिएको छ। तर त्यहाँको स्वास्थ्य निर्देशकले त त्यस्तो यो विषयमा केही पनि भन्नुभएको छैन, जस्तो जसलाई मन लाग्यो जो चाहिँ आरटिटी परीक्षण गर्न भनेर आउँछ उसलाई मात्र चेक जाँच गराउने अवस्था रहेछ। यसले गर्दाखेरि त कोरोनाको भयावह अझै पनि बढ्ने भयो नि, होइन? भयावह त अब जुन लक्ष्य लिएको छ त्यो लक्ष्य नै पुरा गरिसकेको अवस्था छैन भनेपछि भयावह त बढ्छ जस्तो नै छ। किनभने बाहिरबाट भित्रिने सङ्ख्या पनि धमाधम आजसम्म अहिले आज मात्रै गृह मन्त्रालयले यात्रु नौसार्न निर्देशन दिएको छ, त्योभन्दा अगाडि त अस्तिबाट यात्रुहरू पनि धमाधम आए। त्यो कारणले जोखिम त जोखिमै छ। जुन अब विदेशबाट लकडाउनको अवधि केही 1-2 हप्ता अगाडि र लकडाउन पछि आएका सबैसम्म ऱ्यापिड टेस्ट पनि पुर्याइदियो भनेपछि अलि ढुक्क हुने थियो, आधार थियो। तर सबैसम्म ऱ्यापिड टेस्ट नै नपुगेको हुना अहिलेसम्म जम्मै टेस्ट ऱ्यापिड र PCR गरेर 14,000 को मात्रै सुदूरपश्चिमभरि भएको छ, 20,000 पुग्न नसकेको अवस्था छ। जोखिम त जोखिम नै छ देशमा। यहाँलाई धेरै धन्यवाद जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता दिनेश विष्ट। र सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणले तीव्रता पाउन सकेको छैन, किन परीक्षणले तीव्रता पाउन सकेन, यो विषयमा हामी केन्द्रित भएर कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। झापाको 12दशी गाउँपालिका सिल अर्को आदेश नहुन्जेलसम्मका लागि सिल भएको छ। 12दशी गाउँपालिका 4 निवासी एक व्यक्तिलाई कोरोना संक्रमण पुष्टि भएसँगै गाउँपालिकाले थप सतर्कता अपनाउँदै सिल गरेको हो। गाउँपालिकाका अध्यक्ष खड्गप्रसाद राजवंशीको अध्यक्षतामा बसेको बैठकले गाउँपालिकालाई सिल गर्ने निर्णय गरेको हो। संघीय संसद राजेन्द्र लिङदेनको समेत सहभागितामा आज गाउँपालिकामा सम्पन्न बैठकले गाउँपालिकाको पूर्वतर्फ कञ्चनगढ, पश्चिममा बिरिङखोला, उत्तरमा पाख्रीबास र दक्षिणमा राधानगर घाग्रा खोलासम्मको 4 किल्ला भूभाग सिल गरी आवत जावत निषेध गर्ने निर्णय गरेको हो। गाउँपालिकाका सूचना अधिकारी चेतनाथ नेउपानेका अनुसार गाउँपालिकाका अध्यक्ष राजवंशीकै अध्यक्षतामा निषेधित क्षेत्रको समन्वयका लागि 9 सदस्यीय समिति समेत गठन भएको छ। गाउँपालिका उपाध्यक्ष रत्नकुमारी राजवंशी, वडा नम्बर 3, 4 र 5 नम्बर वडाका वडाध्यक्षहरू नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी सदस्य रहने गरी समिति गठन भएको सूचना अधिकारी नेउपानेले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्नका निम्ति हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पुजन घिमिरे, हाम्रा संवाददाता झापाका। पुजनजी,
हजुर हजुर प्रसन्न अहिले सिल गरिसकेपछि झापाको अवस्था के कस्तो छ जानकारी गराउनुहोस्। प्रसन्नजी पछिल्लो समय जुन यो चाहिँ लकडाउन भएको 1 महिना पनि नागिसके पछाडि झापाको चाहिँ 2वटा स्थानीय निकाय दमक नगरपालिका वडा नम्बर 3 र झापाको 12 गाउँपालिका वडा नम्बर 4 मा चाहिँ एक पुरुषमा चाहिँ जुन कोरोनाको संक्रमण देखियो कोरोना भाइरसको त्यो पछाडि 2वटै स्थानीय निकायहरूको चाहिँ आंशिक भूभाग चाहिँ स्थानीय निकायले स्थानीय प्रशासनले सिल गरेको अवस्था छ। अहिले हालसालै आज बिहानबाट मात्रै झापाको 12 गाउँपालिकाको वडा नम्बर 4 को पुरै भाग र वडा नम्बर 5 को चाहिँ केही भाग चाहिँ अहिले पुरै पूर्ण रूपमा सिल गरिएको छ भने सर्वसाधारणहरूलाई सिल गरे पश्चात घरमै बस्नलाई चाहिँ निर्देशन जारी गरिएको छ। अहिले 12 वडा नम्बर 4 र 5 का केही भागका स्थानीयहरू चाहिँ घरबाट अहिले बाहिर निस्किरहेको अवस्था छैन भने लकडाउनलाई पनि अझ कडाइका साथ त्यो आसपासको क्षेत्रहरूमा चाहिँ लागू गरिएको स्थिति छ प्रसन्नजी। एकातिर यो कोरोनाको त्रास, अर्कोतिर आफ्नै क्षेत्रमा यसरी सिलबन्दी गर्दै गर्दाखेरि त्यहाँका स्थानीयमा एउटा त्रास त अलि ठुलै होला, धेरै होला नि हैन? प्रसन्नजी पक्कै पनि जुन 50 वर्षीय व्यक्तिलाई भारतको नयाँ दिल्लीबाट धार्मिक सभा सकेर फर्किए पछाडि 45 दिन पछाडि संक्रमण भएको पुष्टि भयो। उनलाई चाहिँ यस अघि पनि 3 पटकसम्म चाहिँ र्यापिड टेस्ट गर्दा पनि नदेखिएको संक्रमण चाहिँ स्थानीय स्वास्थ्य संस्थालाई चाहिँ स्थानीय निकायलाई चाहिँ शङ्का लागेर उनको चाहिँ PCR गरिसके पछाडि देखिएको छ। उनको चाहिँ पहिले र्यापिड टेस्ट गर्दा नदेखिए पछाडि उनी ढुक्कसँग चाहिँ बजार गाउँ घुमेको भनेर स्थानीयवासीहरू चाहिँ एक किसिमले चाहिँ त्रसित छन्। उनले पनि संक्रमित व्यक्तिले पनि आफू चाहिँ होम क्वारेन्टाइनमै रहेको भनेर स्थानीय निकायलाई पनि चाहिँ हामीलाई समेत झुक्याइयो भनेर त्यहाँका चाहिँ गाउँपालिकाका अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ। उनले चाहिँ होम क्वारेन्टाइनमा समेत नबसी 3 ताल टेस्ट गरिसके पछाडि रिपोर्ट नेगेटिभ आइसके पछाडि उनी चाहिँ होम क्वारेन्टाइनमा पनि नबसिकन विभिन्न चोक बजार समेत घुमेको खुल्न आएको छ। त्यसै गरी उनी चाहिँ भारतबाट फर्के पछाडि उनले चाहिँ आमालाई लिएर बिर्तामोड स्थित एउटा आँखा अस्पतालमा चाहिँ चेक जाँच गर्नका लागि पनि आएको भनेर हामीलाई जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी महेन्द्र श्रेष्ठले हामीलाई जानकारी दिनुभएको अवस्था छ प्रसन्नजी। हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूजन घिमिरे, हाम्रा झापाका संवाददाता, र झापाको 12 गाउँपालिका सिल भएको विषयमा कुराकानी गर्दै थियौँ हामी। सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि सांसद अपहरण प्रकरणका विरुद्ध विपक्षी दलहरूको साझा धारणा तय, घटनाको छानबिन गर्न माग। लकडाउनको मौका छोपी खाद्यान्न बोक्ने गाडी लेखिएको ट्रकमा मदिरा ओसार पसार, बाराको निजगढबाट 36 कार्टुन मदिरा बरामद। र काठमाडौँ लगायतका स्थानबाट घर जान भनी हिँडेका 109 जना 5 थरवासी बीच बाटोमै अलपत्र, एउटै कोठामा 25 जनाका दरले बस्न बाध्य। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सांसद अपहरणको विषयमा अनुसन्धान गर्न विपक्षी दलहरूले माग गरेका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको विपक्षी दलहरूको बैठकले जनकपुरबाट सांसदलाई अपहरण गरी काठमाडौँ ल्याइएको विषयमा छानबिन गर्न माग गरेका हुन्। पार्टी फुटाउन अपहरणको शैलीमा जनकपुरबाट पूर्व स्वास्थ्य राज्य मन्त्री एवं सांसद सुरेन्द्र यादवलाई काठमाडौँ ल्याइएको भन्दै विपक्षी दलहरूले घटनाको छानबिन गर्न माग गरेका हुन्। आज प्रतिपक्षी दल कांग्रेस, जनता समाजवादी पार्टी नेपाल र राप्रपाको संयुक्त बैठकले सांसद अपहरणको घटना छानबिन गर्न माग गरेका हुन्। सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा विपक्षी दलहरूबाट व्यापक विरोध भएपछि सरकारले विधेयक फिर्ता लिए पनि पृष्ठभूमिमा भएको अपराधको चित्र र चरित्रको पटाक्षेप नभएको भन्दै उनीहरूले विरोध गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री समेत संलग्न भई सांसद अपहरण भएको विषयमा मुद्दा समेत दर्ता नगरिएपछि दलहरू एकसाथ कसरी अगाडि बढ्ने भन्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो। काठमाडौँमा मुद्दा दर्ता भएर महोत्तरीमा अनुसन्धान गर्न सकिने ठाउँ हुँदाहुँदै पनि मुद्दा दर्ता नभएपछि दलहरू गम्भीर बनेको प्रवक्ता शर्माले बताउनुभयो। विगतमा पनि चितवनमा दर्ता भई काठमाडौँमा अनुसन्धान र काठमाडौँमा दर्ता भई सुनसरीमा गिरफ्तारी भएका नजिरहरू रहेको भए पनि शक्तिको आडमा अहिले
मुद्दा दर्ता नगरिएको बताउनुभयो। यो अध्यादेश फिर्ता लिँदैमा त्यो कर्मको पूर्णाहुति भएको छैन। नेपाली कांग्रेस पार्टीले त्यसबेला अपिल गरेको थियो र हामीले त्यसबेलै माग गरेका थियौँ। सांसदको अपहरण जस्तो विषय कुनै एक दलसँग मात्रै सम्बन्धित नभएर समग्र शान्ति, संविधान र लोकतान्त्रिक प्रणालीमा गलत कदम भएको निष्कर्ष बैठकले निकालेको छ। 12 प्रहरीले लकडाउनको मौका छोप्दै खाद्यान्न बोक्ने गाडी लेखिएको ट्रकमा मदिरा ओसार पसार गरेको फेला पारेको छ। बाराको निजगढ नगरपालिका 7 रवि कोल्ड स्टोरमा बबे स्पेशल ब्रान्डको सोफी मदिरा 36 कार्टुन भित्र्याउन थाल्दै गर्दा ना 1 क 6027 नम्बरको ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय निजगढको टोलीले नियन्त्रणमा लिएको हो। 50 कार्टुन बबे स्पेशल ब्रान्डको सोफी मदिरा मध्ये 14 कार्टुन सो कोल्ड स्टोरमा भित्राइसकेको अवस्थामा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विकास थपलियाले जानकारी दिनुभयो। बिलमा चाहिँ सोयाबिनको छ अनि 50 कार्टुन जति यो सोफिया एप्पल फ्लेभर भएको रक्सी 50 कार्टुन चाहिँ 14 कार्टुन झारिसकेको छ। त्यहाँ 36 कार्टुन चाहिँ हामीले यहाँ ट्रक सेट बनाउनु गरेर ल्याएर भित्र हालेका छौँ। र अब हामीले चाहिँ किन ल्याएको भन्दा उल्टै चाहिँ डिस्कस गरेको भएर हामीले चाहिँ अब अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी गरेका छौँ। सो मदिरा रौतहट स्थित बालाजी खाद्य उद्योगबाट ल्याइएको प्रहरीले जनाएको छ। दैनिक उपभोग्य वस्तु चामल, दाल, नुन, तेल जस्ता अत्यावश्यकीय सामग्री ओसार पसार गर्ने सवारी साधनलाई सुरक्षाकर्मीले कडाई नगरेसँगै व्यापारीले सरकारले तोकेको मापदण्ड विपरीत क्रियाकलाप गरेका हुन्। भेला नहुने, भिडभाड नगर्ने, कम्तीमा 1.5 मिटरको दूरी कायम गरेर बस्ने भन्दै सरकारले पटक पटक कोरोना भाइरसको संक्रमणबाट बस्न पाठ पढाइरहेको छ। तर त्यही सरकारको अक्षमताले यति बेला घर पुग्ने आशमा हिँडेका नागरिक बीच बाटोमै अलपत्र परेका छन्। काठमाडौँ सहित विभिन्न ठाउँबाट गृह जिल्ला पाँचथर जान हिँडेका सयौं नागरिकहरू पाँचथरको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 स्थित जलसिंह माविको भवनमा राखिएका छन्। उनीहरू एउटै कोठामा 25 जनाका दरले ठेल मठेल गरेर बस्न बाध्य छन्। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। काठमाडौँमा अलपत्र परेका नागरिकहरूलाई घरसम्म जान दिने अरे भन्ने हल्ला सुनेपछि 9वटा गाडी चढेर घर हिँडेका पाँचथरका सयौं सर्वसाधारण अलपत्र अवस्थामा बस्न बाध्य भएका छन्। जिल्ला प्रवेश गर्ने सिमानाको एक विद्यालयमा क्वारेन्टिन भन्दै 100 बढी नागरिकलाई राखिएपछि उनीहरूको बिजोग भएको हो। सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका सहितका सयौं नागरिक चिसो भुइँमा म्याट र एक्सर ब्ल्याङ्केटमा रात कटाउन बाध्य छन्। अलरेडी 32 दिन क्वारेन्टाइनमा बसेर आएको काठमाडौँमा हामी त्यहाँ हिँडेर कुनै व्यवसायता नाचेर घुमेर आएको भन्दा पनि 32 दिन अलरेडी क्वारेन्टाइनमा बसेर आएको हो। त्यसैले हामीले चाहिँ के हाम्रो चाहना के हो भने हामीले चाहिँ यति मात्रै चाहन्छौँ कि हामीसँग मानवीयताको व्यवहार होस्। किनकि हामी पनि चाहन्छौँ पाँचथरमा हामी यहाँ आएर हामी कोरोना सार्न आएको होइन, हामी एउटा सुरक्षित ठाउँ खोज्न आएको। स्वास्थ्यवर्धक खाना खाउँ, प्रशस्त तातो पानी पिउँ भन्दै चिकित्सकहरूले सुझाव दिइरहेका बेला काठमाडौँमा अलपत्र परेर घर आएका सुत्केरी महिलाले पोसिलो खानेकुरा पाउने त कहाँ हो कहाँ शिशुले दुध समेत खान नपाएको सुत्केरी आमाहरूको गुनासो छ। अनि दिइहाले अब पैसा पनि कति समस्या हुन्छ उतादेखि आउँदाखेरि अनि यस्तै दुःख यस्तोमा कति महिनाको सुत्केरी हजुर? 6 महिना। पानी जस्तो दाल दिइरहेको छ, आलुको तरकारी अरे अनि अब खाना पनि कहिले खाना त्यो पनि थाहा हुँदैन। अनि बच्चाहरूलाई त त्यस्तो खाना खाने सम्भवै हुँदैन। अनि बच्चाहरूलाई हेर्नु हिजोदेखि हामीले दुध हामी आफै पैसा दिन्छौँ ल्याउनु भनेर भनिरहेको छौँ। अहिलेसम्म दुध हुन्छ। हिजो अस्ति काठमाडौँदेखि खानेदेखि अहिलेसम्म नानीले खाना खाएको छैन। नानीहरूले यो 2टा नानीले केही खाएको छैन। झट्ट हेर्दा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखे जस्तो दृश्य देखिने यो स्थानमा काठमाडौँबाट घर पुग्ने आशामा हिँडेका 109 जना नागरिक छन्। एउटै कोठामा 25 जनासम्म बस्न बाध्य भएपछि आफूहरूलाई समस्या भएको उनीहरू सुनाउँछन्।
यहाँ चाहिँ अब बस्नको लागि पनि धेरै गाह्रो छ। बस्नको लागि अब तपाईँको 15-20 जना जति भेला भएर बस्छ। अब यहाँ ओड्ने पनि अब गाह्रो छ, चिसो धेरै बढिरहेको छ। त्यो कारणले गर्दाखेरि अब यहाँ बसेर सर्नलाई अब 13-14 दिन बिताउनलाई नसक्ने अवस्था छ। स्थानीय सरकारसँग समन्वय नगरिकनै काम गर्दा यो अवस्था आएको सरोकारवालाको भनाइ छ। पाँचथर प्रवेश स्थल गर्ने यस ठाउँको फाल्गुनन्द गाउँपालिकाले खानाको प्रबन्ध त गरिरहेको छ, तर कहिलेसम्म यसरी बस्ने के गर्ने भन्ने कसैलाई थाहा छैन। जिल्लाका स्थानीय तहहरू संक्रमणको जोखिम बढाउन सरकारले नागरिकलाई गाउँ पठाएको भन्दै केन्द्रीय सरकारसँग आक्रोशित बन्दा नागरिक भने कोरोनाले होइन चिसोले मरिन्छ कि भन्ने चिन्तामा छन्। अब रोजगार फेर्ने लगाएको कपडाहरू पनि सबै मैला भइसक्यो, नआउनु सक्ने सुविधा पनि छैन। कपडा फेर्ने चाहिँ मर्नेहरू पनि छैन। यस्तै अब समस्याले अब गर्दाखेरि चाहिँ त्यत्रो दिन बिताउन सकिएला छैन। अब यस्तो स्थानीय तथा संघीय सरकार बीचको समन्वयमा काठमाडौँमा अलपत्र परेकालाई उद्धार गर्ने भन्दै गृह जिल्ला लगिए पनि पाँचथरका सर्वसाधारण बाटैमा अलपत्र पर्दा स्थानीय जनप्रतिनिधि भने बिना सम्पर्क गाउँ आएको भन्दै पन्छिने गरेका छन्। एक्कासी आएर अब आउँदाखेरि यहाँ अलपत्र भएर बसेको छन्। क्वारेन्टाइनभित्र एउटा 2जना सुत्यो भन्ने पनि आयो। यो भर्खर आज मात्रै थाहा पाउँदैछु मैले चाहिँ भर्खर ज्ञान नगरपालिका आएर यो जानकारी भएर आएको हुनाले उहाँलाई व्यस्त हुन सकेनौँ हामीले। अब तत्काल अहिले मेयर साहब जाँदै हुनुहुन्छ सिटी कार्यालयमा सुझाव गर्नु भएको छ। त्यसपछि मैले चाहिँ मेरो कलेजको सल्लाह दिएको छु, जुन गाउँपालिकाको साथीहरू हुन् त्यतै गाउँपालिका जिम्मा दिनुपर्छ र आफ्नो तरिकाले आफ्नो स्थानीय सरकारले व्यस्त हुनुपर्छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने प्रभावकारी कदम लकडाउन हो। यसको सबैले पालना गर्नुपर्छ, तर अलपत्र नागरिकको उद्धार र राहतमा सरकारले उचित ध्यान दिनुपर्छ। नागरिक सङ्कटमा परेको बेला राज्यले जिम्मेवारी निर्वाह गर्न सक्नुपर्छ, न कि अलपत्र नागरिकको व्यवस्थापनको साटो तैचुप मैचुप भएर स्थानीय जनप्रतिनिधि बस्न मिल्दैन। नागरिक पीडामा परेको बेला निर्वाचनमा आफूले गरेको वाचा पनि सम्झिने कि जनप्रतिनिधिज्यू। सगरमाथा टेलिभिजनका लागि खबिन लुइन्टेल, पाँचथर। लकडाउनको समय बढेसँगै काठमाडौँ लगायत विभिन्न सहरमा बसेका नागरिकलाई धादिङको खनियावास गाउँपालिकाले गाउँ फर्काएको छ। उनीहरू गाउँ फर्केपछि असुरक्षा र त्रास बढ्न नदिन फर्काइएका सबैलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङको खनियावास गाउँपालिकाले आफ्ना विभिन्न क्षेत्रमा रहेका अधिकांश नागरिकलाई गाउँ लगेर स्थानीय सरकारको उदाहरण पेश गरेको छ। खनियावास गाउँपालिकाले काठमाडौँ, पोखरा लगायतका देशका ठूला सहरहरूमा रोजगारी र अध्ययनका लागि पुगेका र लकडाउन लम्बिएपछि अहिले बिचल्लीमा परेका आफ्ना नागरिकहरूलाई पालिकाले गाउँ फिर्ता मात्र गरेको छैन, उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाएको छ। गाउँ फिर्ता ल्याइएका सबै नागरिकहरूलाई राख्न गाउँपालिकाले विभिन्न स्थानमा 9वटा क्वारेन्टिन स्थापना गरेको छ। घर बाहिर निस्किन नपाइने र दाल चामल सकिएर बिचल्लीमा परेकाहरू अहिले गाउँ आएर क्वारेन्टिनमा सुरक्षित साथ बस्न पाउँदा दङ्ग परेका छन्। एकदम खुसी लागिरहेको छ कि, किनकि म त्यहाँ एक्लै अब ढोका लगाएर अब सुते पनि ढाड दुख्ने, अनि यस्तो गर्दन दुख्ने, अनि एक्लै भएपछि खाना पनि नरुच्ने, अनि त्यस भएर मलाई एकदम साह्रै नै गाह्रो भइरहेको थियो। धादिङका अन्य पालिकाहरूले काठमाडौँमा समस्या परेका आफ्ना नागरिकहरूलाई गाउँ फर्काई घरमै फिर्ता पठाइदिएका छन्। बाहिर रहेकाहरू वारवार्ती आउन थालेपछि गाउँमा छुट्टै चिन्ता र त्रास पनि सिर्जना भएको छ। खनियावास गाउँपालिकाले भने सबैलाई गाउँ फर्काई क्वारेन्टिनमा राखेपछि गाउँ फर्किन पाएकाहरूमा मात्र होइन, सिङ्गो गाउँपालिकावासीमा खुसी छाएको छ। म त कहाँ भित्रै बसेको, हामी त गाउँ गयो भने अलि उस हुन्छ कि भनेर हामी त फेरि गाउँपालिकाले गाडी पठाइदिनु भयो, अनि हामी आएको। खोइ अब आफ्नो परिवारहरूले उस हुन्छ, आफै सुरक्षित भएर बसौँ भनेर यहाँ हामी यहीँ आएको। गाउँपालिकालाई त अब के भन्ने, हाम्रो धेरै राम्रो व्यवस्था गरिदिनु भयो। हिजो बसबाट उता उस पनि बस्यो, अनि बिहान गाडी पठाइदिनु भयो, गाडीमा आयो, अनि यहाँ खाना खायो के सबै व्यवस्था राम्रो छ। गाउँपालिकाले स्थापना गरेको क्वारेन्टिन सुरक्षित मात्र होइन, व्यवस्थित पनि बनेको छ। क्वारेन्टिनमा सबैलाई 2 साता राखिने र त्यसको सबै खर्च गाउँपालिकाले बेहोर्ने भएको छ। क्वारेन्टिनमा अहिले 118 जना रहेका छन्। अहिलेको जुन कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यसको कारणले लकडाउनमा फँसेका हाम्रो जति पनि खनियावास गाउँपालिकाभित्रको नागरिकहरूलाई विभिन्न सहरबाट गाडी मार्फत उद्धार गरेर यहाँ गाउँपालिकासम्म ल्याएर हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्रको क्वारेन्टाइन 9वटा ठाउँमा राखेका छौँ र त्यसमा अहिले झन्डै 118 जनाको त्यो क्वारेन्टाइनमा बसिरहनु भएको छ। क्वारेन्टिनमा बसेकाहरूको नियमित स्वास्थ्य जाँच गरिने र 2 सातापछि उनीहरूलाई र्यापिड टेस्ट गरेर मात्र घर फर्काइने बताइएको छ। खनियावास गाउँपालिकाले आफ्नो नागरिकप्रतिको स्वास्थ्य सुरक्षामा जुन क्रियाशीलता देखायो त्यो अहिले सबै स्थानीय तहहरूका लागि अनुकरणीय बनेको छ।
सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। देशकै एकमात्र निजामती कर्मचारी अस्पतालमा कोरोना भाइरस परीक्षणका लागि स्वाब कलेक्सन बुथ राखिएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा राष्ट्रिय आविष्कार केन्द्रमा निर्माण भएको स्वाब कलेक्सन बुथ राखिएको हो। राष्ट्रिय कर्मचारी संगठन निजामती र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारीहरूको सहयोगमा उक्त स्वाब कलेक्सन बुथ राखिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दीर्घराज आरसीले बताउनुभयो। उहाँले कोरोना भाइरसको आशंका लागेका बिरामीहरूको स्वाब कलेक्सनका लागि निर्माण गरिएको बुथ प्राप्त भएकाले स्वाब सङ्कलन गर्दा चिकित्सक एवं स्वास्थ्यकर्मीलाई हुने सङ्क्रमणको जोखिमबाट जोगाउने बताउनुभयो। त्यस्तै यसको प्रयोगबाट स्वास्थ्यकर्मीले लगाउने पिपिई लगायतका अन्य स्वास्थ्य सामग्रीको बचत हुने समेत उहाँले बताउनु भएको छ। स्वाब कलेक्सन बुथ पाएसँगै अस्पतालले कोरोना भाइरसको सङ्क्रमणको आशंका गरिएका बिरामीहरूलाई पनि राम्रो सेवा दिन सक्ने उहाँले बताउनु भएको छ। स्वाब कलेक्सन बुथ उपलब्ध गराउँदै सडक विभागका महानिर्देशक केशव कुमार शर्माले अस्पतालले सुरक्षित रूपमा बिरामीको स्वाब सङ्कलनमा सहयोग पुग्ने बताउनु भएको छ। थमेल क्षेत्रमा मेन्स फाउन्डेसनले लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकहरूलाई निःशुल्क खाना खुवाइरहेको छ। फाउन्डेसनले लकडाउनको दोस्रो दिनबाट थमेल क्षेत्रमा अप्ठ्यारोमा परेका स्वदेशी तथा विदेशी नागरिकहरूलाई निःशुल्क खाना खुवाइरहेको हो। फाउन्डेसनले प्रतिदिन 200 जनालाई खानामा बिरयानी खुवाइरहेको छ। हरेक दिन बिहान खानामा बिरयानीसँगै फाउन्डेसनले मास्क पनि वितरण गरिरहेको छ। सुरुको दिन 50 देखि 60 जनालाई खाना बाँडेको फाउन्डेसनले अहिले 200 जनालाई निःशुल्क खाना र मास्क वितरण गरिरहेको फाउन्डेसनका अध्यक्ष मिनहाज खानले बताउनुभयो। अध्यक्ष खानले प्रतिदिन 10,000 रुपैयाँ बराबरको खाना र मास्क वितरण गरिरहेको बताउनुभयो। केही साथीहरूको सहयोग प्राप्त भए पनि आवश्यक अन्य रकम फाउन्डेसनबाटै व्यवस्थापन भइरहेको उहाँले बताउनु भएको छ। फाउन्डेसनले अहिलेसम्म विभिन्न अस्पताल र सङ्घ संस्थाहरूलाई करिब 700 पिपिई पनि वितरण गरेको उहाँले बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री कुन्दन राज काफ्लेले आफ्नो विवाह खर्च बापतको रकम कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुभएको छ। आज स्वास्थ्य मन्त्रालय पुगेर पूर्व महामन्त्री काफ्लेले आफ्नो विवाह खर्च कटाएर कोभिड-19 प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्नुभएको हो। पूर्व महामन्त्री काफ्लेले कोषमा 2 लाख रुपैयाँ जम्मा गर्नुभएको हो। विवाह बन्धनमा बाँधिएपछि विवाह खर्चबाट केही रकम राहत कोषमा जम्मा गरिएको उहाँले बताउनुभयो। आज स्वास्थ्य मन्त्रालय पुगेर रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरेको उहाँले बताउनु भएको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालमा पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न दलका सांसदहरूले राहत कोषमा रकम जम्मा गरेका छन्। निजी क्षेत्रका व्यवसायी र अन्य नागरिकहरूले पनि व्यक्तिगत रूपमा कोषमा सहयोग रकम जम्मा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म 52 जनामा सङ्क्रमण देखिएको छ। 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 110 जना आइसोलेसनमा छन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोनाको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 2,07,000 नाग्यो। 30 लाख भन्दा बढी सङ्क्रमित र कोरोना भाइरसको महामारीका कारण यो वर्ष दिवस नमनाउने एन्फाको निर्णय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरस संक्रमणको जोखिम रोकथामका लागि देश लकडाउनमा रहेको 1 महिना भन्दा बढी भइसकेको छ। यसले मानवीय क्षति हुनबाट देशलाई जोगाएको छ, तर अर्थतन्त्रमा भने इतिहासमै सबैभन्दा ठूलो असर पारेको छ। देशका सबै क्षेत्रहरू ठप्प छन्। सबैभन्दा ठूलो असर पर्यटन क्षेत्रमा परेको छ। देशभर सञ्चालनमा रहेका होटलहरू पनि पूर्ण रूपमा बन्द रहेका छन्। विश्वभर फैलिएको कोरोना भाइरसको महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि देश पूर्ण रूपमा लकडाउन भएपछि नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा धेरै असर
असर परेको हो। पर्यटन क्षेत्रभित्र पनि होटल व्यवसाय सबैभन्दा धेरै नोक्सानी भएको छ। नेपालमा रहेका तारे होटल, रिसोर्ट, होमस्टे लगायत अन्य होटलहरू पूर्ण रूपमा बन्द भएका छन्। यसबाट होटल व्यवसायमा अर्बौंको नोक्सानी मात्र भएको छैन, ठूलो संख्यामा बेरोजगारी बढ्ने खतरा समेत बढेको छ। खास गरी तारे होटल, होमस्टे एवं रिसोर्टका ग्राहक पर्यटक हुन्, तर देशमा लकडाउन भएपछि सबै उडानहरू स्थगित भएको र मानिसहरूको आवागमन ठप्प भएपछि होटल व्यवसायमा अर्बौंको नोक्सानी भएको हो। अब मौसम सम्बन्धी जानकारी। मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अध्यादेश फिर्ता लिँदा पनि नेकपा भित्रको विवाद साम्य भएन। सत्ता समीकरण नै फेरबदल हुने संकेतपछि प्रधानमन्त्रीको दौडधुप बढ्यो। आन्तरिक र बहुपक्षीय छलफल तीव्र। सरकारले सुरु गरेको लकडाउनको आज 35औं दिन। काठमाडौँबाट घर फर्कनेको लर्को। जोखिम बढेपछि कडी कडाउ गर्न गृह मन्त्रालयको निर्देशन। कोरोनाको महामारी सुरु भएपछि सुदूरपश्चिम हुँदै नेपाल भित्रिएको 1.5 लाख भन्दा बढीको परीक्षण नहुँदा जोखिम बढ्यो। संक्रमित देखिएपछि झापाको 12 सिलवनले। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,07,000 नाग्यो। 30 लाख भन्दा बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।